नदी किनाराका बस्ती जोगाउने नेकपा एमालेको अभियानमा नेपाली कङ्ग्रेससँगै मिसियो मेहर बालेनशाहलाई नेपाली कङ्ग्रेस र नेकपा एमाले दिए यस्तो चेतावनी। अब मेहर बालेनशाह के गर्लान्, के आफ्नो निर्णय उल्टाउलान् त? यसबारे पुरै जानकारी भीम रावलले नेकपा एमाले पार्टी छोड्दा निकै नै ठुलो धक्का लाग्छ भन्दै आज नेकपा एमालेका यी शीर्ष नेताले गरे यस्तो कुरा सार्वजनिक। नेपाल नेपालीहरूको हो, नेपालीहरूले नै चलाउनु पर्नेछ। अहिले देश छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनबाट चलिरहेको छ भन्दै माओवादी केन्द्रका उपाध्यक्ष सापकोटाले गरे यस्तो कुरा सार्वजनिक। प्रमुख दलको नेतृत्व बदल्ने बहसमा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र माधव कुमार नेपालले आफ्नो नेतृत्व कुनै पनि हालतमा नबदल्ने भन्दै दिए यस्तो चेतावनी। संक्रमणकालीन न्यायलाई टुङ्गोमा लगिन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरे यस्तो कुरा सार्वजनिक। सर्वोच्चको टुटिपूर्ण फैसलाले यसरी लुटिँदैछ काठमाडौँ महानगरवासीको सम्पत्ति। आज मेहर बालेनशाहले सर्वोच्च अदालतको फैसलाको बारेमा गरे यस्तो कुरा सार्वजनिक। खोला किनाराको जग्गामा मेहर बालेनशाहले गरेको काम कति ठिक कति बेठिक यसबारे पुरै जानकारी। काठमाडौँ महानगरपालिका भित्रका खोला किनाराका बस्तीहरू हटाउने मेरो फैसला होइन, अदालतको फैसला हो। अदालतको फैसला अनुसार काम गर्नेछु भन्दै मेहर बालेनशाह र कुनै पनि हालतमा नेकपा एमालेकी सांसद रेखा शर्मालाई छिटो भन्दा छिटो कारवाही गर्नुपर्छ, कुनै पनि हालतमा पाल शोषण गर्न पाइँदैन भन्दै आज नेकपा एमालेका शीर्ष नेताले नै गरे यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिम सम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, काठमाडौँ महानगरपालिका भित्रका नदी किनाराका बस्ती जोगाउन नेकपा एमालेको अभियानमा नेपाली कङ्ग्रेसले साथ दिएको छ भने त्यस्तै यो फैसलाको पुनरावलोकन गर्नुपर्नेछ भन्दै सांसद चालिसीले यस्तो माग समेत गरेका छन्। नेपाली कङ्ग्रेसका सांसद सन्तोष चालिसीले काठमाडौँ नदी किनारामा थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने सर्वोच्चको आदेशको पुनरावलोकन गर्न उनले माग समेत गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै चालिसीले अदालतको उक्त आदेशपछि काठमाडौँका 80,000 घर परिवार रुवावासी भएको भन्दै यो फैसलाको पुनर्विचार गर्नुपर्ने उनले माग समेत राखेका छन्। 2063 सालमा नै अधिकार सम्पन्न बागमती एकीकृत आयोजनाले 20-20 मिटर अधिक्रमण गरिएको अवस्थामा थप 20 मिटर भित्र संरचना बनाउन नपाइने आदेश न्यायचित नरहेको उनको भनाइ रहेको छ भने उक्त फैसला कसले गर्न लगायो भन्दै उनले उल्टै प्रश्न समेत गरेका छन्। चालिसेले बागमती जलधारा नियन्त्रण गर्ने सवालमा धेरै उपायहरू रहेको भन्दै यसबारे पनि सरकारको ध्यान जान अत्यन्तै जरुरी रहेको पनि उनले जानकारी गराएका छन् भने त्यस्तै काठमाडौँ महानगरपालिका भित्रका खोला किनाराका 20 मिटर भित्रका सबै बस्तीहरू हटाउने हो भने काठमाडौँ बगरमा परिणत हुने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, सर्वोच्च अदालतको त्रुटिपूर्ण फैसलाले काठमाडौँ महानगरवासीहरूको सम्पत्ति यसरी लुटिँदैछ भन्दै आज विज्ञहरूले यस्तो कुरा सार्वजनिक गरेका छन् भने सर्वोच्च अदालतको यो आदेश सच्याउनको लागि माग समेत गरेका छन्। काठमाडौँका नदी र खोला किनाराका क्षेत्रका सरकारले तोकेको मापदण्ड भन्दा थप 20 मिटरसम्म कुनै पनि संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलाले 10,000 घर परिवार सुकुम्बासी बनाएको छ भने यो कथा सर्वोच्चले त्यही त्रुटिपूर्ण फैसलाका घर जग्गा गुमाउन आँटेका काठमाडौँ वासीहरूको रहेको छ। त्यस्तै काठमाडौँका विभिन्न नदी खोला किनाराका क्षेत्रमा तोकिएको मापदण्ड भन्दा थप 20 मिटरसम्म कुनै पनि संरचना नबनाउने विषय अहिले विवादित बनेको छ भने यसले खोला किनारा घर बनाएका वा जग्गा किनेका हजारौंका परिवार विस्थापित हुने सम्भावना बढेको छ। आफ्नो रगत पसिनाले कमाएको लाखौं रुपैयाँ पुँजी लगानी गरेर खोला किनारामा जग्गा किनेका केही नेपालीहरू भने अहिले निकै नै चिन्तित बनिरहेका छन् भने त्यस्तै सर्वोच्चको यो निर्णय प्रति आन्दोलन गर्ने पनि तयारीमा रहेका छन्। यो विवाद सुरु यता कसरी भयो भन्ने विषयमा अहिले बहस चलेको छ भने त्यस्तै काठमाडौँ महानगर पालिकाको सूचनाले कसरी यसलाई बढायो त भनेर पनि धेरैले प्रश्न उठाएका छन्। थप 20 मिटरको प्रावधान कार्यान्वयन भयो भने काठमाडौँ उपत्यकाबाट हजारौं घर परिवार कसरी सुकुम्बासीमा परिणत हुने
हुनेछन् सबै जनाहरू अब सुकुम्बासी हुनेछन् भन्दै काठमाडौँ महानगरवासीहरू भने काठमाडौँ महानगर पालिकाका मेयर बालेन शाह र सर्वोच्चको यो निर्णय प्रति निकै नै चिन्तित बनिरहेका छन्। दर्शकबिनहरू, नेपाल नेपालीहरूको हो, नेपालीहरूले नै यो देश चलाउनु पर्नेछ भन्दै माओवादी केन्द्रका उपाध्यक्ष सापकोटाले यस्तो कुरा सार्वजनिक गरेका छन् भने त्यस्तै अहिले देश छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनबाट चलेको भन्दै यस्तो कुरा सार्वजनिक गरे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा भने निकै नै चिन्तित बनेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफूहरूले बाह्र शक्तिहरूको हैकम नमान्ने बताएका छन् भने काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो कुरा सार्वजनिक गरेका हुन् भने त्यस्तै नेपाली कंग्रेस र नेकपा एमाले सिङ्गो पार्टीलाई नै उनले चुनौती दिएका छन्। उनले अहिले राष्ट्रियताको सवाल एकदमै पेचिलो बनिरहेको बताएका छन् भने उनले हामीले भन्नुपर्छ नेपाल नेपालीहरूको हो, नेपालीहरूले चलाउनु पर्छ, हामी कसैको हैकम मान्नेवाला छैनौँ भनेर अहिले सरकारमा रहेका दलहरूले भन्न सक्नु पर्ने उनले माग गरेका छन्। साथै उनले वृहत वामपन्थी एकीकरण र कम्युनिष्ट पार्टीको पुनर्गठनको आवश्यक रहेको बताएका छन् भने विगतमा एकता गरेर पनि रक्षा गर्न नसकिएको स्मरण गराउँदै उनले राष्ट्रियता जनतन्त्र जनजीविकाका सवालमा अगाडि बढ्न वृहत वामपन्थी एकता अहिलेको आवश्यकता रहेको उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, कुनै पनि हालतमा संक्रमणकालीन न्यायलाई टुङ्गोमा लगिन्छ भन्दै आज प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्स्थापित शान्ति प्रक्रियालाई दिगो बनाउँदै द्वन्द्वकालीन घटनाको पुनर्वृत्ति हुन नदिने तर्फ वर्तमान सरकार स्पष्ट रहेको उनले बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा नेपाल समाजवादी पार्टीको संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको प्रतिनिधि मण्डलको 19 बुधे ध्यान आकर्षण पत्र बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई जातीय आधारमा विभाजित गरेर सामाजिक रूपमा घृणा फैलाएर राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास सफल हुन नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई रहेको छ। नेपाली जनताले उहिले फ्याँक्नु पर्ने राजतन्त्र आफ्नो रगतसँग साटेर बल्ल फालेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको छ, यो व्यवस्थालाई सफल बनाउनु पर्ने पनि उनले जानकारी गराएका छन् भने त्यस्तै नेपाली जनताको विकास समृद्धि र स्थायित्वको चाहना पूरा गर्न यो सरकार अगाडि बढेको उनले जानकारी गराएका छन्। उनले अहिले कुनै पनि अराजकताको ठाउँ पाउने वा सत्ता समीकरणमा यताउता हुने सम्भावना छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने कम्तीमा म प्रधानमन्त्री र नेकपा एमालेको अध्यक्ष रहन्जेल अहिले चर्चामा ल्याए जस्तो नेपाल बङ्गलादेश वा श्रीलङ्का जस्तो नहुने पनि उनले जानकारी गराएका छन् भने देशलाई बङ्गलादेश र श्रीलङ्का बनाउँछु भन्दै पुष्पकमल दाहाल प्रचण्डले विभिन्न किसिमका अभिव्यक्ति दिँदै हिँडेको उनले आरोप लगाएका छन्। यति प्रधानमन्त्री केपी शर्मा ओलीले अब मेरो 22 महिने कार्यकाल भित्र संक्रमणकालीन न्यायलाई टुङ्गोमा लाने गरी आफूले काम अगाडि बढाएको पनि उनले जानकारी गराएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पहिल्यैदेखि नै इमान्दार रूपमा शान्ति प्रक्रिया अन्तिम निष्कर्षमा लाग्न लागि परेको र अहिले पनि थप पहल गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी विधेयक पारित गर्दा पीडितलाई केन्द्रमा राखेर राजनीतिक सहमति जुटेको उनले जानकारी गराएका। दर्शकबिनहरू, भीम रावलले नेकपा एमाले पार्टी छोड्दा नेकपा एमालेलाई निकै नै ठूलो धक्का लाग्नेछ भन्दै आज यी शीर्ष नेताले यस्तो कुरा सार्वजनिक गरेका छन्। कुनै बेला नेकपा एमाले राजनीतिको केन्द्रमा हुन्थे नेता डाक्टर भीम रावल उपप्रधान गृहमन्त्री तथा रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिरहेका नेता हुन् उनी। तर उनी भीम रावल गत प्रतिनिधि सभा सदस्य निर्वाचनमा आसामबाट टिकट नपाएपछि अहिले नेकपा एमालेमा निष्क्रिय रहेका छन्। 10 महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली विरुद्ध प्रतिस्पर्धामा उत्रिएपछि नेकपा एमाले भित्र भीम रावलको खेदाई नै सुरु भएको थियो भने पार्टीमा जिम्मेवारी विहीन बनाइएपछि भीम रावलले केही महिना अघि निराश हुँदै राजनीतिक जीवनमा गम्भीर मोड आएको समेत उनले जानकारी गराएका थिए। एउटा घुम्टीमा पुगे जस्तो मैले महसुस गरेको छु, हामी सबैलाई थाहा छ हाम्रो सामान्य जीवनमा पनि हिँड्दै जाँदा घुम्टीमा पुग्यौं भने अर्को घुम्टीको मोड आउँछ, त्यस्तै अहिले मेरो राजनीतिक जीवन यात्रामा भएको उनले जानकारी गराएका थिए। त्यस्तै वैशाख 13 गते काठमाडौँमा भीम रावलले भनेका थिए नेकपा एमालेमा छायामा परिएका भीम रावललाई नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीमा आउन आग्रह गरिरहेको छ, तर भीम रावलले यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्।
छैनन् भने उनी नेकपा एमाले पार्टी छोडेर अर्को पार्टीमा जाने तयारीमा नरहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै उनले नेकपा एमाले फुटे पहिले माधव कुमार नेपालका विश्वासका पात्र मानिने भीम रावल नेकपा एमालेभित्र एउटा बलियो शक्तिका रूपमा रहेका थिए भने तर 2078 भदौ 9 गते नेकपा एमाले फुटाउँदै नेकपा एकीकृत समाजवादी गठन गर्दा भीम रावलले एकाएक माधव कुमार नेपालको साथ छोडेका थिए भने 10 बुझे सहमति गर्दै भीम रावल सहित माधव पक्षीय 10 नेता नेकपा एमालेमै रहेका थिए। सुदूरपश्चिममा भीम रावल निकट मानिने कतिपय नेता पनि नेकपा एमाले छाड्दै एकीकृत समाजवादीतिर लागे। त्यसपछि भएको नेकपा एमालेको 10 महाधिवेशनमा केपी शर्मा ओलीले 18,008 मतका साथ अध्यक्षमा विजय हुँदा भीम रावलको पक्षमा 233 मत मात्र परेको थियो। पार्टी फुटेपछि भीम रावलले नेकपा एमालेभित्र 9 महाधिवेशनको शक्ति पनि जगाउन सकेनन् भने अध्यक्षमा केपी शर्मा ओलीसँग भिडेपछि आसाममा टिकट खोसिएका भीम रावल नेकपा एमाले पार्टीभित्र शक्तिविहीन हुँदै गएका छन्।